अब केपी शर्मा ओलीको पकडमा प्रचण्ड छैनन् र यिनीहरूको धेरै लामो सत्ता सहकार्य होला जस्तो पनि मलाई लाग्दैन त्यो दौरा सुरुवाल पनि त अब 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 हिजो काङ्ग्रेसको तपाईँको विश्वास पाएपछि अब एक दुई दिनपछि पो दौरा सुरुवालले छोडिदिइहाल्छ ओलीले बनाएको गठबन्धन सुगुमासी जसी जम्मै एमाले छन् अनि त्यो एमालेलाई अनि रा रवि लामे छाने पुलिस लाएर हटायो भने यिनको जागिर रहन्छ रवि लामे छानेको बोलाइ मात्रै हो है गराइ चाहिँ फरक छ भन्ने कुरो त यसले पनि प्रमाणित गरौँ किन प्रहरी दिँदैन त केसोको भाषीमा बस्न पाइन्छ त्यसरी बस्न पाइँदैन यो देशद्रोही सरकार पनि झुक्नु पऱ्यो र आज भनेको यो जनताले जितेको दिन पृथ्वीनारायण शाह नभएर उनले यो देश एकीकरण नगरिदिएका भए पुष्पकमल दाहालले कुन देशका सत्र हजार मान्छे मार्थे पृथ्वीनारायण शाहले यिनीहरूलाई खाने फुलबारी बनाइदिएको रहेछ नि mm -hmm. त्यतिका लागि त यिनीहरू नतमस्तक हुनुपर्नेमा यी mm विदेशीका -hmm. एजेन्ट हुन् भन्ने कुरो mm -hmm. यो छुट्टी काटेको कुरा र जुन देशको एकता दिवसै हुँदैन भनेपछि mm -hmm. यो देश सिद्ध्याउने खेल हो प्रचण्डले काङ्ग्रेस सधैँ सत्ता साझेदारी गर्छ र विदेशीले लगेर काङ्ग्रेसको नेता प्रचण्डलाई बनाइदिन सक्छ अब शेरबहादुर बुडो पनि भयो बु। एमालेका घन्टी बजिस बजिसके र जहाँबाट हिजो गल्ती भएको थियो विदेशीले जुन गठबन्धन बनाइदिएको थियो त्यो टुट्न आँटेको गठबन्धन फेरि भनौँ अब बरु प्रचण्डले के भन्न सक्छ भने अब पहिले त अढाई वर्ष भए म मान्थेँ अब चाहिँ पाँचै वर्ष भनेर उसले पाँच वर्षको बार्गेनिङ गर्छ अब रवि लामे छानेले धेरै आयोग मागे भने अब निकालिदिन्छ मन्त्रीबाट तँ पनि सिद्धिग रवि लामे छानेलाई चाहिँ अलिकति खुइ ल्याएर जो जोगी आए पनि कानै चिरेको बनाइदिने पहिले नै आइहाल्छ नि नायरता त अब छ महिनाभित्र त दिन्छु भने भनिहाल्छ अब त रवि लामे छानेको हातबाट नायरता विधिक पेस हुनुपर्छ उनकै हातबाट उनकै सही हुन्छ त्यहाँ केपी शर्मा ओली अथवा प्रचण्ड र यी राप्रपा यी लगायतको मिलन भएर एउटा सरकार बनाउने योजना हुँदा भारतीय सञ्चार माध्यमको भनाइअनुसार यो चाहिँ जम्मै चाइनिजले गर्यो <laughs> केपी शर्मा ओली चाइनिज हुन् प्रचण्डलाई फेरि नत्ति कसरी लायो भने <laughs> तिमी यो चाइनिज गठबन्धन जसले को संयोजन केपी शर्मा ओलीले गरे त्यो ठाउँमा जान्छौ भने तिमीलाई म हेगमा लान्छु तिमीलाई सत्ता चाहिएको हो धेरै दिन सत्तामा केपी शर्मा ओलीले राख्ला जस्तो लाग्दैन जो उनीहरूले चाहिँ तपाईँको काङ्ग्रेससँग गठबन्धन गरेको थियो त्यो खालि काङ्ग्रेसका केही मान्छेको लोभका कारणले त अलिकति भङ्ग हुन खोज्यो फेरि त्यहीँ लगेर विदेशीले पुर्याइदिए अब प्रचण्ड काङ्ग्रेसकै साथमा बस्छ काङ्ग्रेसकै सरकार भन्छु सत्तामा मन्त्री ल्याउँछ विदेशीका एजेन्ट यो देशलाई कि सिक्किम बनाउने कि फिजी बनाउने उद्देश्यका लागि आएका मान्छेले पृथ्वी जयन्तीलाई छुट्टी नदिने निर्णय गरेका थिए अब थप जनताले आन्दोलन गर्नुपर्छ यो संविधान फ्याँक्नुपर्छ र जम्मै व्यतिथिको जड भनेको यो संविधान हो यही संविधानको भर्याङ जडेर यिनीहरू विदेशी यहाँ नेपालमा आए विदेशीको काम मात्रै हुन्छ भ्रष्टाचार मात्रै हुन्छ देश र जनताका लागि केही हुँदैन राप्रपाले मैले जितेँ भनेर जितको रूपमा नलिए हुन्छ यो जनताको दबावको परिणाम हो सबभन्दा ठुलो भ्रष्टाचारी प्रधानमन्त्री छ सबभन्दा ठुलो भ्रष्टाचारी अर्थमन्त्री छ सबभन्दा ठुलो भ्रष्टाचारी माओवादीको पहिलेको के शर्माजी छन् स्वागत छ नमस्कार धन्यवाद जस्तो आज पृथ्वी जयन्तीका दिन अब यो आज करिब त्रिसठी सालमा विदेशीका एजेन्ट यो देशलाई कि सिक्किम बनाउने कि फिजी बनाउने उद्देश्यका लागि आएका मान्छेले पृथ्वी जयन्तीलाई छुट्टी नदिने निर्णय गरेका थिए बरु उनीहरूले माओलाईको छुट्टी दिन्थे क्रिस्चियनको छुट्टी दिन्थे जात जातिका कुरा छुट्टी दिन्थे तर जसले नारायण शाह जसले यो देश एकीकरण ने, ने। गरेर एकी नेपाल बनाए तिनीहरूको छुट्टी कटाएका थिए त्यसपछि तपाईँ हामी धेरै मान्छेले यस विषयमा टुल ठुल्ठुलो आन्दोलन गऱ्यौँ जनतालाई कन्भिन्स गऱ्यौँ बोल्यौँ त्यसमा जनताले गरेको आन्दोलन र दबाबको परिणामले यो देशद्रोही सरकार पनि झुक्नु पर्यो र आज भनेको यो जनताले जितेको दिन अब यसको महत्त्व किन थियो भन्दाखेरि पृथ्वी जयन्तीको एकछिनलाई कल्पना गर्नुहोस् पृथ्वीनारायण शाह नभएर उनले यो देश एकीकरण नगरिदिएका भए पुष्पकमल दालले कुन देशका सत्र हजार मान्छे मार्थे कुन देशका प्रधानमन्त्री हुन्थे कुन देशका प्रधानमन्त्री हुन्थे कुन देशको क्यान्टेन्मेन्टको uh, चौतिस अरब खान्थे कुन देशको ललिता निवासको जग्गा माधव नेपालले खान्थे पृथ्वीनारायण शाहले यिनीहरूलाई खाने फुलबारी बनाइदिएको रहेछ नि त्यतिका लागि त यिनीहरू नतमस्तक हुनुपर्नेमा यी विदेशीका एजेन्ट हुन् भन्ने कुरो यो छुट्टी काटेको कुरा र जुन देशको एकता दिवसै हुँदैन भनेपछि यो देश सिद्ध्याउने खेल हो तर जनताले दबाब दिए जनताका दबाबका पछाडि अगाडि यी देशद्रोही पनि झुके तर अब पृथ्वीनारायण शाहको पुस सत्ताइस गते देश छुट्टी दिने बित्तिकै देश दे जोगियो अब देश सुरक्षित छ भन्ने पक्षमा म छैन अब बाह्र मोदी दिल्ली सम्झौता गर्ने र बाह्र मोदेले बनाएको संविधान जबसम्म यो देशमा लागु भइरहेको छ त्यतिखेरसम्म हाम्रो देश सुरक्षित छैन अब थप जनताले आन्दोलन गर्नुपर्छ यो संविधान फ्याँक्नुपर्छ र जम्मै व्यतिथिको जड भनेको यो संविधान हो यही संविधानको भर्याङ जडेर यिनीहरू विदेशी यहाँ नेपालमा आए विदेशीको काम मात्रै हुन्छ भ्रष्टाचार मात्रै हुन्छ देश र जनताका लागि केही हुँदैन त्यसैले अब थप आन्दोलन जनताका अगाडि त झुक्नु पर्दो रहेछ यिनीहरू जस्तो यहाँले यो आजको विधा चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ यो जनताको आन्दोलनबाट प्राप्त भयो भनेर भनिराख्दा चाहिँ तर कतिपयले कसरी लिएछन् भने यो विधा चाहिँ कहीँ न कहीँ स्वार्थ जोडिएको छ रापरपाबाट एउटा प्रस्ताव गयो सरकारमा जानलाई यो प्रस्ताव पास भएपछि मात्र सरकारमा जाने रापरपा सरकारमा गएपछि अब प्रधानमन्त्री बन्न सक्ने प्रचण्ड त्यो भए कारण करिब करिब गणतन्त्रपछि पन्ध्र वर्षसम्म यो विधान नमिलेको चाहिँ अहिले यो स्वार्थका लागि मिले हो भन्ने पनि होइन भनाइ छ राप्रपाले त्यसलाई स्वार्थको रूपमा प्रयोग गरो तर यसमा पनि हिजो हिजो अस्ति बेलुकासम्म तपाईँले भनेका कुरा हो नि हिजो संसदबाट जब नेपाली काङ्ग्रेसले प्रचण्डलाई सपोर्ट गरेपछि अब यो कुरो अब बाँकी रहेन अस्तिको दिन बेलुकासम्म चाहिँ जतिखेर मन्त्री परिषदको निर्णय थियो त्यतिखेर चाहिँ राप्रपाले भोट नदेला अथवा राप्रपाले भोट नदिए पनि केपी यो प्रचण्डको सरकार गिर्ने त थिएन त्यसले यसलाई सुरुवात चाहिँ त्यो रूपमा लिएँ तर यसले राप्रपाले मैले जितेँ भनेर जितको रूपमा नलिए हुन्छ यो जनताको दबाबको परिणाम हो अब होइन पृथ्वीनारायण शाहको जन्म कुरा मात्रै उठाइदियो कुरा उठायो त जनताको कुरो भयो जनताले दिए नि दबाब त कति ठुल्ठुलो आन्दोलन भए हामी नै देशभरि घुम्यौँ र जनतालाई कन्भिन्स गऱ्यौँ र जनताका अगाडि हिँडेर झुके अब राप्रपाले पनि त्यस रूपमा लिन सक्छ सत्ता स्वार्थका लागि तर अब हिजोको विश्वासको मत पछाडि अब यो कुरो अब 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 राप्रपाको कुरो बाँकी रहेन त्यसैले यो हिजोको जुन काङ्ग्रेसले आफू प्रतिपक्षमा पनि बस्ने तर सत्तापक्षको प्रधानमन्त्रीलाई पनि सपोर्ट गर्ने यो चाहिँ अनौठो खालको जुन तपाईँको सिद्धान्त अपनायो त्यस तर यसमा त रहस्य होला नि केही न केही कुनै प्रलोभन देखाइयो होला या कुनै सिट बाँडफाँडको यस्ता कुराहरू देखाइयो होला नेपालको सबैभन्दा ठुलो राजनीतिक दल प्रतिपक्षमा बस्नुपर्ने यो यो अवस्थामा चाहिँ आइसक्दा पनि सपोर्ट पनि यो चाहिँ होइन यस्तो थियो कस्तो थियो भने नेपाल चिन र अमेरिकाको ताना तानमा परेको थियो अब यो केपी शर्मा ओली अथवा प्रचण्ड र यी राप्रपा यी लगायतको मिलन भएर एउटा सरकार बनाउने योजना हुँदा भारतीय सञ्चार माध्यमको भनाइअनुसार ज़िए ज़िए उन, आ, यो चाहिँ जम्मै चाइनिजले गर्यो केपी शर्मा ओली चाइनिज हुन् भनेर उनले एकदम यति ठुलो असन्तुष्टि असन्तुष्टिकोटमै आएर अँ देखायो देखायो तर यस यसबिचमा प्रचण्डलाई फेरि नत्ति कसरी लायो भने तिमी यो चाइनिज गठबन्धन जसले को संयोजन केपी शर्मा ओलीले गरे त्यो ठाउँमा जान्छौ भने तिमीलाई म हेगमा लान्छु तिमीलाई सत्ता चाहिएको हो सत्ता त शेरबहादुरले सपोर्ट गरेर काङ्ग्रेसले सपोर्ट गरेर पनि तिम्रो सत्ता रहन्छ त्यो बाटो किन तिमी जान्छौ भनेपछि शेरबहादुरजी यो बाटोमा आउन तयार भए ए प्रचण्ड अब प्रचण्ड केपी शर्मा ओलीको पकडमा छैनन् त्यो चार पाँच दिन चाहिँ पकडमा बसे उनी अब अहिले ठुलो ठुलो चाहिँ तपाईँको पार्टीको साथमा आएको कारणले अब म त अब यी चाहिँ राप्रपा अब त्यसपछि एमाले यी यी धेरै यी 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 पार्टीका मान्छे धेरै दिन सत्तामा केपी शर्मा ओलीले राख्ला जस्तो लाग्दैन जो उनीहरूले चाहिँ तपाईँको काङ्ग्रेससँग गठबन्धन गरेको हो। थियो त्यो खालि काङ्ग्रेसका <ISTukti> केही मान्छेको लोभका कारणले त अलिकति भङ्ग हुन खोज्यो hmm. फेरि त्यहीँ लगेर विदेशीले पुर्याइदिए hmm. अब प्रचण्ड काङ्ग्रेसकै साथमा बस्छ काङ्ग्रेसकै सरकार भन्छु hmm. सत्तामा मन्त्री ल्याउँछ hmm. भनेको हिजोको त्यो विश्वासको मत पाउनु भनेकै कुनै ग्रान्ड डिजाइन ग्रान्ड डिजाइन अमेरिका र इन्डियनले यहाँको सत्तालाई फेरि पकडमा राख्यो प्रचण्डलाई के तर्सायो भने तिमी यता जान्छौ भने तिम्रो गन्तव्य राम्रो हुँदैन है भनेर ल्यायो अब हिजोबाट अब के शर्मा ओलीको पकडमा प्रचण्ड छैनन् र यिनीहरूको धेरै लामो सत्ता सहकार्य होला जस्तो पनि मलाई लाग्दैन त्यसैले यो हिजोको कुरो र योभन्दा तिन चार दिन अगाडिका कुरा फरक आयो अब त्यसैले अब त प्रचण्डले काङ्ग्रेस सधैँ सत्ता साझेदारी गर्छ र अब मैले देखेको त काङ्ग्रेस र माओवादी अलग अलग पार्टी बनेर बस्नु पनि कुनै औचित्य छैन र विदेशीले लगेर काङ्ग्रेसको नेता प्रचण्डलाई बनाइदिन सक्छ अब शेरबहादुर बुढो पनि भयो बु। अब जे भनेको ऊ नमान्न सक्छन् उसका कार्य उसका मान्छे त अलिकति काङ्ग्रेसमै भए पनि अलिकति केही देशको विषयमा चिन्ता गर्ने मान्छे छन् पुष्पकमल जस्तो मान्छे छैनन् अब पुष्पकमलका अगाडि चाहिँ उसले जहाँ जहाँ भनौँ ती हिँड्न सक्ने किन हैसियत छ भने पुष्पकमल दाल चुकेको छ कुनै कारणले पुष्पकमल दालले मानेन भने म तँलाई हेक लान्छु भनेर तर्साइदिन्छ त्यसैले अबको परिस्थिति दिन सय दिनसम्म चाहिँ एमालेका मान्छे सरकारमा बस्छन् कि राप्रपाका बस्छन् घन्टीलाई चाहिँ साथै लिएर हिँड्ला जस्तो मान्छे लाग्छ मलाई त्यो पनि एमालेकै उत्पादन उत हो सँगै लिएर जान्छ होइन होइन काङ्ग्रेसले प्रचण्ड घन्टी र तराईवादी एकसाथमा हुन्छन् माधव नेपाल पनि त्यतै जान्छ अब फेरि साबिक अवस्थामा एमाले सय दिन जान्छन् भनेको सय दिनपछि फेरि सत्ताको चलखेल सत्ताको चलखेल हुन्छ त्योभन्दा अगाडि नै हुनु पनि सक्छ त्यहीले हिजोबाट एमालेका घन्टी बजिस बजीश, बजिसके र जहाँबाट हिजो गल्ती भएको थियो विदेशीले जुन गठबन्धन बनाइदिएको थियो त्यो टुट्न आँटेको गठबन्धन फेरि भनौँ अब काङ्ग्रेसका मन्त्री आउँछन् अब बरु प्रचण्डले के भन्न सक्छ भने अब पहिले त अढाई वर्ष भए म मान्थेँ अब चाहिँ पाँचै वर्ष भनेर उसले पाँच वर्षको बार्गेटिङ गर्छ एमालेका मान्छे सत्ताबाट निस्किन्छन् काङ्ग्रेसका मान्छे र मधेसवाधिक र घन्टीका मान्छे बस्छन् अब त्यस्तो खालको मैले परिस्थिति अब चाहिँ देखेँ यो केही समय पछाडि यो खुलिहाल्छ फेरि र पहिलेको सरकार बन्दाखेरिको र जस्तो एनसिसी प्रकरणमा चाहिँ प्रधानमन्त्री अहिलेका बाल बालवाला प्रधानमन्त्री पुष्पकमल दाल र एउटा हो ठ्याक्कै बाहिर आएको थियो ठ्याक्कै त्यही हुन्छ अब अलिकति लिख छोड्न आँटेको थियो फेरि लिखमा समाइदियो साथमा ल्याइ ल्याइदियो त्यो पनि ह्विप लाएर फेरि यो इन्द्रका कुराले त भएको होइन राम्ररी सिद्धान्त जनताको मनोविज्ञान त थियो नि जस्तो अहिले काङ्ग्रेस चाहिँ प्रतिपक्षमा बस्छ विश्वासकोमा दिँदैन भन्ने थियो तर मन मन। जनताको मनोविज्ञानले कामै गर्दैन नि यहाँ जुन व्यवस्था विदेशीले ल्याइदियो जुन नेता विदेशीले तालिम दिएर यहाँ ल्याएर राखिदियो जुन संविधान विदेशीले बनाइदियो त्यहाँ जनताको हिसाब छ र जनतामा पनि हामी जनतामा पनि समस्या के छ भने हामी राम्रा मान्छे छान्दौँ मान्छे मारो कि मारेन भ्रष्टाचार गरो कि गरेन पैसा ल्याएर दिन्छ कि दिँदैन हो कति वर्ष जेल बस्यो कति मान्छे मारो मान्छे नमार्ने त नेतै हुँदैन देशको अहित गरो कि गरेन भन्ने आधारमा जनताले भोट हाल्छ र अब अहिले हिजो भएर आज त पुस सत्ताइस गते छुट्टी त दियो तर आज प्रचण्ड गोर्खामा गए त्यहाँ गोर्खामा आज प्रधान सेनापतिले पृथ्वीनारायण शाहको शालिक अनावरण गरे तर त्यो ठाउँमा प्रचण्ड पनि अहिले पनि गएन पृथ्वीनारायण शाहको शालिक अनि अनावरण गर्ने बित्तिकै उसलाई लगेर ला हेग लान्छ विदेशीले गोर्खैमा छ प्रचण्ड तर पृथ्वीनारायण शाहको शालिक अनावरण भएन र अर्को साल फेरि पु सत्ताइस गते छुट्टी काटिन सक्छ अर्को साल किनभने यिनीहरूको सरकार गयो भने छुट्टी फेरि छुट्टी काटिन सक्छ यो त अस्थायी प्रक्रिया किनभने त्यही कारणले नभए गोर्खामा गोर्खाली जनताले झुनाउ उसले म शालिक स्थापना गर्छु भनेको थियो त्यो शालिगको अनावरण चाहिँ प्रधान पर, प्रधानमन्त्री त्यही जिल्लामा छ तर शालिको अनावरण चाहिँ प्रधान न्या प्रधान सेनापतिले गर्छ भनेपछि प्रचण्ड त यो बाध्य भएर यो सत्ताइस गते छुट्टी दिन बाध्य भएको रहेछ उसको स्वेच्छाले इच्छामा हुने त गरे होइन रहेछ त्यो दौरा सुरुवाला पनि अब अब हिजो काङ्ग्रेसको तपाईँको विश्वास पाएपछि अब एक दुई दिनपछि पो दौराछुवालले छोडिइहाल्छ भनेको दौरा सुरुवाल दुई चार दिनको लागि हो त्यो दुई चार दिनका लागि त्यो पनि त्यो दौरा सुरुवालले केही हुनेवाला पनि छैन अब चाहिँ यो ठ्याक्कै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा पनि छ यति बेला जनताले केही आशा भरोसा भन्ने गरे चाहिँ गृहमन्त्री पनि छन् यहाँको काम हो कसरी अगाडि बढ्ला के अब मैले चाहिँ मैले पनि अपेक्षा गरेका छु जनताले पनि अपेक्षा गरेका छन् भने अहिलेसम्म कुन मन्त्री भएर के गरेका छ एकचोटि टेस्ट गरौँ नि त हो त्यही त्यही हो मेरो पनि त्यही हो तर जे जे बोलेका छन् त्यो जम्मै बोलेको गर्न सक्लान् जस्तो मलाई लाग्दैन अस्ति हिजो प्रधानमन्त्रीको संसदमा विश्वास माग्दाखेरिको भाषणमा म आयोग बनाउँछु भन्ने छैन त्यहीले म यो आयोग हुन्छ भ्रष्टाचारीलाई कारवाही हुन्छ भन्ने पक्षमा विश्वासै गर्दिनँ uh -huh. किनभने सबभन्दा ठुलो भ्रष्टाचारी प्रधानमन्त्री छ uh -huh. सबभन्दा ठुलो भ्रष्टाचारी अर्थमन्त्री छ सबभन्दा ठुलो भ्रष्टाचारी माओवादीको पहिलेको के शर्माजी छन् uh -huh. उनकै संरक्षणमा भएको आजाकी भट्टलाई बयान भयो अरे uh -huh. उनकै चाहिँ तपाईँकोले गभर्नरलाई यो पैसा छोडिदेऊ भनेर चिठी लेख्ने मान्छे थुनामा परिसकेका छन् र प्रधानमन्त्रीको भाषणमा लिखित वक्तव्य फेरि त म म आयोग बनाउँछु भन्ने कुरो छैनन् अब रवि लामेछानेले धेरै आयोग मागे भने अब निकालिदिन्छ मन्त्रीबाट तँ पनि सिद्धिको त्यसले केही समय चाहिँ तर त्यो कुरा त जनताले बुझ्नु अब बुझ्लान् बुझेर पनि जनताले नबुझेका छन् र बुझेको आधारमा त के हुन्छ र जनतालाई जनताले नबुझेका त होइन बुझेका छन् तर केही गर्न खोजिएको थियो बुझिरहेको थियो अब हेरौँ न त तर केही समय चाहिँ यिनले राप्रपालाई चाहिँ यिनले निकालिदिन सक्छ यो सरकारबाट सरकारैमा नलान सक्ने सम्भावना पनि हिजोको घटनाले देखायो अब रवि लामे छानेलाई चाहिँ अलिकति खुइल्याएर जो जोगी आए पनि कानै चिरेको बनाइदिने अब त्यस्तो केही समय है रवि लामे छाने चाहिँ केही समय सत्तामा बस्न र सायद त्यो यो हिजोको जुन विश्वासको मतको गठबन्धन छ नि त्यो भित्र चाहिँ मैले देखेको काङ्ग्रेस माओवादी घड्डी पार्टी अनि तराई तराईवादी पार्टी ती एक ठाउँमा हुन्छन् राप्रपा र एमाले बाहिर निस्किन्छन् अब केही दिनपछि केही केही समय यो तिन महिनासम्म चाहिँ टिकाइहाल्छन् कि मैले त्यति पनि देख्दिनँ अब काङ्ग्रेसलाई अलिकति लाज हुन्छ तत्कालै अहिले सरकारमा तिन महिना चाहिँ यिनीहरूलाई देऊ न भनेर अलिकति प्रतीक्षा गरौँ भने जतिसम्म काङ्ग्रेसले प्रतीक्षा गर्छ त्यतिखेरसम्म यिनीहरू सत्तामा काङ्ग्रेसले अब हामीहरूले पनि खान पाउन छोड्यौँ अब हामी पनि भोगा भयौँ भने दिनबाट यिनीहरूलाई निकालेर काङ्ग्रेस राखिदिन्छ तर कति कतिपयको विश्लेषण कस्तो छ भने कोही कोही जनताको धारणा चाहिँ के छ भने यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं अहिलेका गृहमन्त्री उहाँलाई चाहिँ सरकारमा लिनु उहाँलाई गृहमन्त्री बनाउनु चाहिँ उहाँलाई कुनै कुनै न कुनै चलखेल गरेर फसाउनु या आफू जस्तै बनाउनु या त्यो त पहिले नै आइहाल्छ नि नागरिकता त अब छ महिनाभित्र नागरिकता दिन्छु भने चाहिँ अब त रवि लामे छानेको हातबाट नायरता विधिक पेस हुनुपर्छ उनकै हातबाट उनकै सही हुन्छ त्यहाँ भयो भने पेसै पहिले संसदमा पेसै गर्दाखेरि उनको सही चाहिन्छ त्यसपछि अनि घन्टी पनि छ उच्च पनि छ हिजोको विरोध अहिले सहीले सही हेरौँ न त अब गर्ने नगर्ने त उनको इच्छा उनको त म होइन कोही न उनको पार्टीको हो न उनको प्रवक्ता हो बाँकी त जनताले मूल्याङ्कन गर्ला नि त हेरौँ न त त्यसैले मैले जति सजिलो त्यति सजिलो छैन अब उनी पनि के उद्देश्यका लागि आँखा भन्ने कुरो खुल्छ अब अब त्यो के छ नि पश्चिमतिरको चाहिँ रेशम रेशमलाई माफी दिने भने अब उनकै मन्त्रालयबाट बित्दै जानुपर्छ अब त्यो कुरो के हुन्छ पुष्प बङ्गाल दाहालको छानबिन हुन्छ या हुँदैन उनकै अर्थमन्त्री छ भन्नु चाहिँ छन् अब उनको डायरीमा भ्रष्टाचारीका ठुला काण्ड छन् अरे नाम छन् अरे ती नाम आउँछन् कि आउँदैन हेरौँ न अहिलेलाई हामी गर्छन् भन्नुपर्छ अहिले गर्नुपर्छ भन्नुपर्छ शङ्का गर्नुहुँदैन बरु जनताले दबाब दिनुपर्छ दबाब दिने सञ्चार माध्यमबाट बोल्ने अनि अनि आफै कुरो नि यिनीहरूको उद्देश्य के हो भन्ने कुरो भने पाउ गरे गरे नभएर त फेरि जुनजोगी आए पनि कानै चिरेको भन्छन् जनताले र त्यो चाहिँ एउटा सबभन्दा खतरापूर्ण अवस्था हुन्छ तर छ नि यो केही गर्छन् भन्ने आशा चाहिँ सबैमा भइराख्दा चाहिँ अहिले तत्कालको विषयलाई काठमाडौँ महानगरले चाहिँ त्यो सुकुम्बासी हटाउनलाई भनेर एउटा सहयोग मागेको थियो गिरियासँग तर त्यो सहयोग चाहिँ अहिले यो अवस्थामा हटाउन हुँदैन भनेर शर्मा ओलीले बनाएको गठबन्धन सुकुम्बासी जस नि जम्मै एमाले छन् अनि <laughs> त्यो एमालेलाई अनि रामे रा, छाने पुलिस लाएर हटायो भने यिनको <laughs> जागिर रहन्छ भने यो कुरा चाहिँ ओलीसँग जोडिन्छ चा। <laughs> तँ त त्यो सिधा लाटालाई पनि थाहा छ भनेपछि यिनी पनि उयो <laughs> ओलीको निर्देशनमा पनि ओलीको उन, उन, निर्देशन हो <laughs> त्यो त उनकै प्रमुख मान्छे त पार्टीकै कार्यकर्ता बस्दा रहेछ जम्मै त्यहाँ जुलुस लाउनका लागि त्यसैले रवि लामे छानेको बोलाइ मात्रै हो है गराइ चाहिँ फरक छ भन्ने कुरो त यसले पनि प्रमाणित गरौँ किन प्रहरी दिँदैन त के सुकुम्बासीमा बस्न पाइन्छ त्यसरी बस्न पाइँदैन सुकुम्बासी चिनेर बनाउनु पर्यो नि त बनाउँदैन त्यसले यो पनि परीक्षणमै छ भन्नु न रवि लामे छानेजी पनि परीक्षणमा छन् अब बाँकी जनताले परीक्षण गर्ला भोलि के हो यिनको उद्देश्य थाहा होला अब कति गर्न सक्छन् म चाहिँ गर्नुपर्छ भन्ने आज है जनतालाई भनेका कुरा अक्षर चाहिँ पुरा गर्नुपर्छ जुन कुरा टिभीमा पनि बोलिन्थ्यो बोले त्यही त्यही भन्दै भइगयो नि अहिले त सामाजिक सञ्जालमा छ्यापछ्यापी छ्यापी आइरहेको छ यो ललिता निवास खाने यो सुगुम्बासी मन्त्री कहाँबाट आयो केपी शर्मा अहिलेको यस्तो सम्पत्ति प्रचण्डको कहाँबाट आयो बा तिन बहादुर तिनवटा बा कहाँबाट आयो अब हेरौँ न त कारबाही गर न कारवाही गर्यो भने म त सपोर्ट गर्छु मैले त छु तिमीलाई कानुनी सल्लाह चाहिन्छ भने त्यो पनि दिन्छु नि शुल्कमा तर गर्नुपऱ्यो झुक्क्याउन चाहिँ पाइँदैन र झुक्क्यायो भने चाहिँ जुन गोरु आए पनि कानै चिरेका भन्ने कुरो देखिन्छ त्यसैले अब हेरौँ न हेरौँ हामी त आश गर्ने न नहौँ आशा लाग्दो कोही पनि छैन गरिदिए आशा लाग्दो छ प्रचण्डले पनि भट्टजालाई कारवाही गरिदिए हामी कहाँ अन्यथा भन्छौँ र तर यो पटक त प्रचण्डले पनि भनेछन् नि अब

साझा कार्यक्रम वाला मान्छे तर अब हिजोको अस्तिको साझा कार्यक्रम र हिजोको कुरो आन र तान फरक छ अब उनी फेरि काङ्ग्रेसको लाइनमा गए उनी काङ्ग्रेसको लाइनमा गर्नु भने अमेरिकाले हेग लगिदिन्छ यसलाई छुन्छ त्यहीले यिनी बाध्य छन् मैले यो सरकारभन्दा अगाडि पनि मैले भनेको थिएँ प्रचण्ड कुनै पनि हालतमा काङ्ग्रेसलाई छोड्न सक्दैन भनेको थियो बिचमा पाँच सात दिन छोडे जस्तो देखियो फेरि हिजोबाट फेरि त्यही लाइन ए त्यही लाइन गयो अब खुल्ला लाइन गयो अब भान्सा दिनमा त आइहाल्छ नि र मेरो चाहिँ त्यो दृष्टिकोण मेरो चाहिँ बुझाइ त्यस्तो छ समय दिन ल तपाईँलाई